पुनर्गम बेनी बजार का उपभोक्ताहरुलाई शुद्ध पानी आपूर्ति गर्न हामी प्रयास गर्दै छौं र गरिराखेका पनि छौं तर अब यो पानीलाई शुद्धिकरण गरेर उपभोक्ता समक्ष पुर्याउनलाई हामीले नयाँ योजनाहरू सुरुवात गरेका छौं जसमा चाहिँ 2 लाख लिटरको खानेपानीको रिजर्भ ट्याङ्की निर्माण भइसकेको छ संघीय खानेपानी आयोग तर्फबाट र यही आर्थिक वर्षमा सम्पन्न गर्ने गरी एउटा सेडिमेन्टेसन ट्याङ्की 2,70,000 लिटरको र अर्को चाहिँ सोल्युसन फिल्टर ट्याङ्की 3,50,000 लिटरको चाहिँ सोल्युसन ट्याङ्कीको चाहिँ अब टेन्डर भइसकेका छ र यी संरचना बन्यो भने हामी चाहिँ शुद्धता पनि अति शुद्ध पानी चाहिँ हामी उपभोक्तासँग आपूर्ति गर्न चाहिँ सक्छौँ सक्षम हुन्छौँ यही प्रयासमा छौँ र पानी आपूर्तिको लागि पनि अब हामी जुन हामी 27 किलोमिटर यो ट्रान्समिसन लाइनबाट ल्याएका छौँ रिठा खर्ग मुहान र पुम्दी खोलाबाट यसले चाहिँ हामीलाई समय समयमा पहिरो यो बाढ सडक निर्माणले चाहिँ जुन दुःख दिइरहेको छ त्योलाई पनि अलिकति समस्या समाधान गर्न म्याग्दी खोलाबाट पम्पिङबाट प्रति लिटर 15 लिटर प्रति सेकेन्ड 15 लिटर पानी आपूर्ति गर्ने गरी योजना यो आर्थिक वर्षमा परेको छ यी सबै कुरा भयो भने मलाई लाग्छ अब 1-1.5 वर्षमा बेनी बजारवासी बेनी नगरपालिका वडा नम्बर 7, 8 र 2 का केही भागहरूमा खानेपानीको समस्या हुने छैन अति शुद्ध पानी चाहिँ हामी आपूर्ति गर्छौँ र उपभोक्ताहरूले उपभोग गर्न पाउने अवस्था छ उपभोक्ता अहिले 1,075 जना घरधुरी हुनुहुन्छ र हाम्रो चाहिँ अहिले पानी चाहिँ हामी चाहिँ 5,60,000 लिटर दैनिक आपूर्ति गर्छौँ पानी चाहिँ रिठा खर्ग मुहानबाट यो 6 इन्ची पाइपबाट 160 मिलिमिटर चाहिँ जम्मा 20 लिटर आउँछ प्रति सेकेन्ड अनि अर्को चाहिँ पाइपबाट चाहिँ 10 लिटर र कोपेबाट चाहिँ 3 लिटर गरेर हाम्रो चाहिँ 30 लिटर पानी चाहिँ हाम्रो आपूर्ति भइरहेको छ यो चाहिँ भयो बिग्रिएन भने हाम्रो सहज रूपमा चाहिँ आपूर्ति हुने चाहिँ पानीको चाहिँ यो सङ्ख्या यही नै हो स्थापना भइसकेपछि हामीले यो सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना म्याग्दीको तर्फबाट चाहिँ उहाँहरूको चाहिँ जुन अब मुहानबाट चाहिँ पानी ल्याइराख्नु भएको थियो त्यो पानीको क्वालिटी चाहिँ त्यति राम्रो थिएन र पहिला चाहिँ उहाँहरूको चाहिँ अब शुद्धिकरणको जुन प्रक्रियाहरू थियो त्यसमा चाहिँ जम्मा चाहिँ 20 लिटर चाहिँ मात्रै पानी चाहिँ शुद्धिकरण भएर चाहिँ उपभोक्ताहरूलाई चाहिँ वितरण गरिराख्नु भएको थियो र हामीले चाहिँ हाम्रो विभाग मार्फत चाहिँ त्यहाँ अब शुद्धिकरणको पनि आयोजना रहेको हुनाले चाहिँ गत वर्ष हामीले चाहिँ असारमा चाहिँ टेन्डर प्रक्रियामा गएर चाहिँ त्यसको चाहिँ शुद्धिकरणको लागि चाहिँ बाँकी जम्मा चाहिँ 32 लिटर पर सेकेन्ड पानीकोलाई चाहिँ शुद्धिकरण गरेर बेनी बजारमा बेनी बजारका चाहिँ बासिन्दाहरूलाई चाहिँ शुद्ध खानेपानी चाहिँ उपलब्ध गराउने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ गुणस्तर सुधारको लागि चाहिँ टेन्डर प्रक्रियामा चाहिँ गइसकेका छौँ र ती कामहरूको लागि चाहिँ अब यो अब 1 हप्ता पछाडि चाहिँ हामीले चाहिँ फाइनेन्सियल चाहिँ मूल्याङ्कन गरेर चाहिँ अगाडि चाहिँ बढ्छौँ र करिब करिब चाहिँ 10 दिनभित्रमा चाहिँ हामीले चाहिँ निर्माण कामको चाहिँ सम्झौता गराएर चाहिँ ती शुद्धिकरणका कम्पोनेन्टहरू सम्पन्न गर्नलाई चाहिँ ठेकालाई चाहिँ अगाडि चाहिँ बढाउने चाहिँ उसमा छौँ प्रयासमा छौँ र अर्को कुरा चाहिँ यहाँ चाहिँ हामीले चाहिँ अब उहाँहरूले अब योभन्दा अगाडि योजनाहरूमा चाहिँ अब विभिन्न ठाउँमा यो चाहिँ अलिकति बाढी पहिरोको चाहिँ जोखिमपूर्ण जिल्ला नै रहेछ बाढी पहिरोको टाइममा चाहिँ अब पाइपलाइनहरू चाहिँ छतबिछत गरेर चाहिँ अब नगरपालिकामा चाहिँ पानी वितरण गर्नलाई चाहिँ कठिनाइ हुने त्यो हिसाबमा गत वर्ष चाहिँ हामीले चाहिँ कार्यक्रम आएअनुसार चाहिँ उहाँहरूको चाहिँ सेवा विस्तारको लागि चाहिँ पाइप पनि खरिद गरेर चाहिँ त्यस्ता टुटफुट भएका ठाउँहरूमा चाहिँ पाइपहरू चाहिँ जडान गरेर उपभोक्ताहरूलाई चाहिँ सहज रूपमा चाहिँ खानेपानी उपलब्ध गराउने भन्ने हिसाबले पनि अर्को चाहिँ हाम्रो बेनी खानेपानी बजारमा चाहिँ त्यो सम्पोइल बनाएर चाहिँ त्यसको वैकल्पिक चाहिँ स्रोत चाहिँ हामीले चाहिँ सम्पोइल चाहिँ खोजेर चाहिँ
म्याग्दी खोलाबाट चाहिँ पम्प गरेर चाहिँ त्यसमा चाहिँ त्यो 2 लाख लिटरको ट्याङ्की चाहिँ अहिले निर्माणाधीन गत वर्ष चाहिँ निर्माण सम्पन्न भइसक्यो र केही कामहरू चाहिँ त्यो भित्र पनि अब केही चीजहरू चाहिँ सुधार विस्तार गर्नुपर्ने भएको हुनाले चाहिँ बाँकी रहेका गत वर्ष चाहिँ हामीले गर्न नसकेका र बजेट पनि अपर्याप्त भएको हुनाले चाहिँ यसपालिको बजेटमा चाहिँ ती कुराहरूलाई समेटेर चाहिँ यो नगरपालिका क्षेत्रभित्र चाहिँ हामीले चाहिँ शुद्ध खानेपानी चाहिँ र पर्याप्त खानेपानी वितरण गर्नेको उद्देश्यले चाहिँ यो सङ्घीय खानेपानी आयोजनाले चाहिँ काम अगाडि बढाइरहेको छ। यसमा चाहिँ यहाँका उपभोक्ता समितिहरू पनि एकदम सक्रिय रूपमा लागिराख्नु भएको छ र उहाँहरूको पनि अथक प्रयासले गर्दा र कार्यालयको चाहिँ समन्वयले गर्दा चाहिँ कामहरू चाहिँ अगाडि बढिरहेको छ। सम्भवतः अब यो 1.5 वर्ष 2 वर्षदेखि चाहिँ हामीले जुन अहिले यो टेन्डर प्रक्रियामा चाहिँ गुणस्तर सुधारको कामलाई लगिरहेको छु त्यो 1.5 वर्षदेखि 2 वर्षसम्ममा चाहिँ सम्पन्न भएर चाहिँ उहाँहरूलाई चाहिँ त्यो ट्रिटमेन्ट प्लान्टको चाहिँ फङ्सनमा आउँछ र त्यो अनुसार चाहिँ यहाँका बासिन्दाहरूले चाहिँ शुद्ध चाहिँ खानेपानी चाहिँ जति मुहानबाट आइरहेछ त्यो पानीहरू चाहिँ शुद्ध चाहिँ उपभोग गर्न सक्नुहुन्छ। यता शुद्धिकरणको कुरा गर्दाखेरि चाहिँ हामी ठेकापट्टामा गइसकेका छौँ र अब आउने 13 गते चाहिँ हामीले यसको चाहिँ फाइनेन्सियल इभ्यालुएसन चाहिँ हामीले खोल्दैछौँ र फाइनेन्सियल इभ्यालुएसन सक्ने बित्तिकै यो महिनाको अन्तिममा अथवा चाहिँ असोज महिनाको पहिलो हप्ता चाहिँ हामीले चाहिँ यो चाहिँ सम्झदा गरेर अगाडि बढ्छौँ र शुद्धिकरणको चाहिँ ठेक्का काम अगाडि बढ्छ निर्माणको काम र यता जुन हजुरले पम्पिङको कुरा गर्नुभएको छ पम्पिङको योजना चाहिँ अहिले भर्खरै नयाँ योजना परेको हो त्यसको लागत इस्टिमेट चाहिँ तयार भइसकेको छ र त्यसलाई चाहिँ अब यो चाहिँ यो गुणस्तरको जस्तो चाहिँ एकमुष्ट ठेक्का हुने खालको योजना होइन त्यो पुनर्स्थापना अन्तर्गत पर्छ र चाहिँ यो आर्थिक वर्षमा 40 लाख बजेट परेको हुँदाखेरि त्यसलाई चाहिँ हामीले के चिजलाई प्राथमिकता दिने भनेर सायद हामीले यो वर्ष चाहिँ अब त्यहाँ सम्पोइल एउटा बनाउनु पर्ने हुन्छ त्यसको लागत पनि अलिकति बढी लाग्छ र हामीले यो पालि सम्पोइलको ठेक्का प्रक्रियाबाट अगाडि बढ्छौँ जस्तो लाग्छ।